स्वागत छ यहाँहरूलाई नेपाल अनलाइन स्कुलको युट्युब च्यानलमा कक्षा बाह्रको सामाजिक अध्ययन तथा जीवनोपयोगी शिक्षा भन्ने विषय अन्तर्गत रहेको एकाइ पाँचमा पर्ने भूगोल र सामाजिक जीवन अन्तर्गत रहेको पाठ छमा पर्ने नेपालमा विपदको चाहिँ अभ्यास अथवा परीक्षामा सोध्न सक्ने सम्भावित प्रश्नहरू मैले यो भिडियोमा लिएर आएको छु र यसको साथसाथै यसको उत्तरहरू पनि मैले यो भिडियो मार्फत तपाईँहरूमा लिएर आएको छु र यसलाई तपाईँहरूले अन्तिमसम्म हेर्नुहोला र विशेष गरेर यो पाठबाट तपाईँहरूलाई चाहिँ कस्तो खालको प्रश्न सोध्न सक्छ भन्दाखेरि विपदको परिभाषा लेख्नुहोस् भनेर यस्तो खालको प्रश्न सोध्न सक्छ अब यसको उत्तरमा हामीले के लेख्न सक्छौँ भन्दाखेरि विपद भनेको एउटा आपतकालीन अवस्था हो जसबाट मानवीय भौतिक आर्थिक र वातावरणीय क्षति हुन्छ र सामान्य सामाजिक अवस्थालाई यसले अवरोध गराउँछ अथवा अवरोध हुन्छ भनेर हामीले लेख्न सक्छौँ विपद भन्ने बित्तिकै एउटा आपतकालीन अवस्था हो जसमा चाहिँ मानवीय भौतिक आर्थिक र वातावरणीय क्षति हुन पुग्छ र सामान्य सामाजिक अवस्था पनि अवरुद्ध हुनसक्छ हो यसलाई हामी विपद भनेर भन्छौँ अथवा तपाईँहरूले यसको चाहिँ परिभाषा लेख्दाखेरि नेपाल जोखिम न्यूनीकरण तथा व्यवस्थापन एनले दिएको परिभाषालाई पनि तपाईँहरूले लेख्न सक्नुहुन्छ नेपाल जोखिम न्यूनीकरण तथा व्यवस्थापन एन दुई हजार चौहत्तरले विपदको परिभाषा के दिएको छ भन्दाखेरि कुनै स्थानमा आपतकालीन अवस्था सिर्जना भई जनधनको क्षतिका साथै जीवनयापन र वातावरणमा प्रतिकूल असर पार्ने प्राकृतिक तथा गैर प्राकृतिक घटनाहरू विपद हुन् भनेर चाहिँ व्याख्या गरेको छ नेपाल जोखिम न्यूनीकरण तथा व्यवस्थापन एन दुई हजार चौहत्तरले है त यसरी चाहिँ हामीले विपदको परिभाषा लेख्न सक्छौँ त्यस्तै अब अर्को प्रश्न के कस्तो खालको सोध्न सक्छ तपाईँहरूलाई भन्दाखेरि विपद र प्रकोप प्रकोपबिच फरक छुट्याउनुहोस् भनेर प्रश्न सोध्न सक्छ ल यो पनि महत्त्वपूर्ण प्रश्न हो है तपाईँहरूलाई वान मार्क्समा सोध्ने खालको चाहिँ महत्त्वपूर्ण प्रश्न हो अब प्रकोपको बारेमा बुझौँ पहिला त हामी प्रकोपमा हामीले के लेख्न सक्छौँ भन्दाखेरि चाहिँ प्रकोप भन्नाले विपद घटाउन सक्ने कुनै पनि घटना जस्तै बाढी पहिरो आगलागी हुरीप आदिलाई बुझाउँछ भने अब विपद भनेको चाहिँ के हो भन्दाखेरि विपद पन्नाले प्रकोपको घटनाबाट जनधनको क्षति भएको जुन अवस्था छ प्रकोपको घटनाबाट जनधनको क्षति भएको अवस्थालाई चाहिँ हामी विपद भनेर बुझ्छौँ जस्तै कि मानिस मर्ने घाइते हुने त्यसै गरी घरपालुवा जनावरहरू मर्ने हो यस्तो खालको कुरा चाहिँ विपद हो भनेर हामीले बुझ्नुपर्ने हुन्छ ल यति कुरा तपाईँहरूले यसमा लेख्न सक्नुहुन्छ त्यसको साथसाथै अब अर्को प्रश्न तपाईँहरूलाई के सोधिदिन सक्छ भन्दाखेरि विपद बाजा बजाएर आउँदैन विपदले कुनै जाति धर्म गरिब भन्दैन यस भनाइको आशय प्रश्न पार्नुहोस् भनेर चाहिँ प्रश्नले हामीलाई सोधेको छ अब यसमा हामीले के उत्तर लेख्न सक्छौँ भन्दाखेरि चाहिँ विपद भनेको एउटा आपतकालीन अवस्था हो यसले जनधनको क्षति वा समुदायको दैनिक क्रियाकलाप अथवा दिनचर्यालाई खलबल्याउँछ विपदको अवस्थामा मानिसहरू निसाय हुन्छन् उनीहरूको खानपान लुगाफाटो घर बाँस औषधि उपचार सुरक्षा आदि आवश्यकीय प्रणालीहरू चाहिँ अवरुद्ध हुन्छन् विपदको कारणबाट परिवार र समुदायसँग तत्काल यी सुविधाहरू परिपूर्ति गर्न सक्ने क्षमता हुँदैन त्यो भएको हुनाले त्यसबाट मानवीय भौतिक आर्थिक र वातावरणीय क्षति हुन्छ र सामान्य सामाजिक अवस्था अवरुद्ध हुन्छ यो कुरा हामीले बुझ्नु पऱ्यो त्यस्तै अब विपद ल्याउन सक्ने कुनै पनि घटना जस्तै बाढी पहिरो आग लागि हुरी बतास चट्याङ आदि प्रकोप हुन् भने प्रकोपका घटनाबाट हो जुन क्षति भएको अवस्था छ त्यसलाई हामी चाहिँ के भनेर भन्छौँ भन्दाखेरि विशेष गरेर हो त्यो अवस्थालाई हामी चाहिँ विपद भनेर भन्छौँ र त्यसको उदाहरण भनेको मानिस मर्ने हराउने घाइते हुने घरपालुवा जनावरहरू मर्ने खेतबारी नष्ट हुने हो यस्तो खालको चाहिँ विपदका घटना भई मानिसहरू विस्थापित हुनुपर्ने स्थिति चाहिँ विपद हो भनेर हामीले लेख्न सक्छौँ अब अर्को कुरा भनेको विपद कतिखेर आउँछ भन्ने कुरा कसैलाई पनि थाहा हुन् हुन्न र यो थाहा हुने कुरा पनि होइन हो यो जति बेला पनि आउन सक्ने भएको हुनाले हामीले एउटा उखान पनि राखेका छौँ नेपालीमा उखान पनि छ विपद बाजा बजाएर आउँदैन र विपदले कुनै जात धर्म गरिब भन्दैन भनेर यसरी तपाईँहरूले यसको उत्तर लेख्न सक्नुहुन्छ किनभने विपद कतिखेर आउँछ भन्ने कुरा चाहिँ हामीलाई थाहा हुने कुरै होइन र कसैलाई पनि यसको बारेमा थाहा हुन्न र यो जति बेला पनि आउन सक्छ त्यसैले यसले जसलाई पनि असर गर्न सक्छ न गरिब न धनी न शिक्षित न अशिक्षित हो यो सबै लाई चाहिँ विपद आउन सक्छ विपद पर्न सक्छ त्यो भएको हुनाले चाहिँ नेपालीमा उखान पनि राखिएको छ विपद बाजाबजाएर आउँदैन र विपदले कुनै जात धर्म गरिब भन्दैन भनेर चाहिँ तपाईँहरूले यसरी यसको इस उत्तर लेख्न सक्नुहुन्छ है त एकदम सजिलो छ त्यस्तो गाह्रो केही पनि छैन र यसरी चाहिँ तपाईँहरूले यसको उत्तरहरूलाई चाहिँ बुझ्न सक्नुहुन्छ पढ्न सक्नुहुन्छ लेख्न सक्नुहुन्छ है त र यो सँगसँगै सं� अब तपाईँहरूले चाहिँ यो भिडियो हेरिसक्दा धेरै कुराहरू त बुझिसक्नु भएको छ थाहा पाइसक्नु भएको छ यदि तपाईँहरूलाई कुनै कुरामा कन्फ्युजन छ भने तपाईँहरूले हामीलाई चाहिँ नाइन एट फोर नाइन नाइन एट फोर नाइन फाइभ नाइन फाइभ एट नाइन फाइभ यो नम्बरमा हामीलाई कल अथवा म्यासेज गर्न सक्नुहुन्छ साथै यही नम्बरको चाहिँ भाइबर वाट्सएप र टेलिग्राममा पनि हामीलाई म्यासेज अथवा कल गर्न सक्नुहुन्छ र नेपाल अनलाइन स्कुलको भाइबर च्यानल छ त्यसमा पनि जोडिएर चाहिँ आफ्नो जिज्ञासा समस्याहरू राख्न सक्नुहुन्छ त्यस्तै गरी नेपाल अनलाइन स्कुलको चाहिँ फेसबुक टिकटक र इन्स्टाग्राममा पनि तपाईँहरू हामी माझ जोडिन सक्नुहुन्छ र नेपाल अनलाइन स्कुलको चाहिँ टिकटक फेसबुक र इन्स्टाग्राममा हामीलाई फलो गरेर त्यहाँबाट पनि तपाईँहरूले मेसेज अथवा कलहरू गर्नु सक्नुहुन्छ है त र यसरी चाहिँ आफूलाई लागेको जिज्ञासाहरू हामी माझ राखेर त्यसको सोल्युसन पाउन सक्नुहुन्छ र साथसाथै अब यो भिडियो हेरिसकेपछि तपाईँहरूले यसलाई सक्दो सेयर गर्नु होला लाइक गर्नु होला कमेन्ट गर्नु होला र नेपाल अनलाइन स्कुलको युट्युब च्यानललाई सब्सक्राइब भएर नभुल्नु होला किनभने यस्तै खालको महत्त्वपूर्ण भिडियोहरू चाहिँ हामीले तपाईँहरूको लागि लिएर आइरहन्छौँ र रा, त्यसलाई नछुटाइकन हेर्नको लागि तपाईँहरूले यो च्यानललाई सब्सक्राइब गरेर राख्नु होला है त र यति भन्दै यो भिडियोबाट बिदा हुन्छु तपाईँहरूको समय शुभ रहोस् र सबैजनालाई यो भिडियो हेर्नुभएकोमा धेरै धेरै धन्यवाद